बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जीव गिरीको नमस्कार। आजका मुख्य विषयमा संवैधानिक निकायका 32 पदाधिकारी नियुक्त, नेकपाको प्रचण्ड नेपाल समूहद्वारा विरोधका कार्यक्रमहरूको घोषणा, असंवैधानिक रूपमा बलजफ्ती गरिएको संवैधानिक अङ्गहरूका पदाधिकारी र सदस्यहरूको नियुक्तिको ज्यादतीपूर्ण निरङ्कुश कदमको विरोधमा भोलि देशव्यापी आम हडतालको आह्वान गर्दछ। तर सुरक्षाको आवश्यक व्यवस्था मिलाइने भन्दै निर्धक्क उद्योग धन्दा सञ्चालन गर्न सरकारको आग्रह। संवैधानिक निकायका पदाधिकारीहरूको पदस्थापना भइसकेको अवस्थामा अब के हुन्छ? यो संविधान विपरीत छ, यो ठाडो उल्लङ्घन छ, यसले संवैधानिक विकासमाथि ठूलो अवरोध सिर्जना गरेको छ र यसको चाहिँ प्रतिवाद गर्नुपर्छ भनेर म अपिल गर्छु। नेपाल सन्दर्भमा सभामुख अग्नि सापकोटा र म्यानमारमा जननिर्वाचित नेत्री आङ सान सू चीमाथि प्रहरीद्वारा कैयौं अभियोगहरू दर्ता। तर सुरुमा आजका प्रमुख विश्व समाचार। गनी अन्सारीबाट समाचार सुन्नुहोस्। सोमबारको सैन्य कुचसँगै अपदस्थ गरिएका म्यानमारका 2 जना निर्वाचित नेतामाथि कैयौं अभियोग लगाइएको छ। नेत्री आङ सान सूचीमाथि आयात निर्यात सम्बन्धी कानुनहरूको उल्लङ्घन गरेको तथा गैरकानुनी रूपमा वाकीटकी रेडियोहरू राखेको अभियोग लगाइएको छ भने अपदस्थ राष्ट्रपति विन मिनमाथि कोरोना भाइरस नियन्त्रण सम्बन्धी नियम तोडेको आरोप लगाइएको छ। बीबीसीका दक्षिण पूर्वी एसिया संवाददाता जोनाथन हेड भन्छन्, म्यानमारको राष्ट्रिय एकता सङ्कटमा परेको भन्दै सेनाद्वारा सत्ता कब्जा गरिएको तथा अन्तर्राष्ट्रिय समुदायबाट भइरहेको निन्दालाई हेर्दा सूची र मिनमाथि लगाइएका आरोपहरू हल्का देखिन्छन्। तर यसैको आधारमा पछि सूचीलाई निर्वाचनमा उठ्न रोक लगाउने सेनाको उद्देश्य हुन सक्छ। बीबीसीका दक्षिण पूर्वी एसिया संवाददाता जोनाथन हेड ठूला औद्योगिक राष्ट्रहरूको समूह G7 ले कुपश्चात नियन्त्रणमा लिइएकाहरूलाई रिहा गर्न आग्रह गरेको छ। इटलीका राष्ट्रपति सेर्जियो मेटोरेलाले युरोपियन सेन्ट्रल ब्याङ्कका पूर्व प्रमुख मारियो ड्रागीलाई नयाँ सरकार गठन गर्न आह्वान गरेका छन्। कोरोना भाइरस महामारी नियन्त्रण गर्न विफल भएको जुजेपे कोन्टे नेतृत्वको गठबन्धन सरकार गत महिना ढलेको थियो। ड्रागी इटलीमा निकै सम्मान गरिने सार्वजनिक व्यक्तित्वमध्ये एक हुन्। एक दशक अघि विश्वव्यापी आर्थिक सङ्कट निम्तिएका बेला युरोलाई बचाउने श्रेय उनीलाई जान्छ। कोरोना भाइरस महामारीका कारण थलिएको अर्थतन्त्रलाई लयमा फर्काउने चुनौती नयाँ सरकारलाई हुनेछ। जलवायु परिवर्तनसँग जुझ्ने प्रतिबद्धताहरूलाई नीतिमा ढाल्न सरकार विफल भएको भन्ने मुद्दामा फ्रान्सका वातावरण अभियान कर्मीहरूले ठूलो जित हासिल गरेका छन्। प्यारिस स्थित एक प्रशासकीय अदालतले हरित गृह ग्यास उत्सर्जन कटौती गर्ने दिशामा देखिएको कमजोरीका कारण भएको क्षतिका लागि सरकार जिम्मेवार रहेको जनाएको छ। गल्ती सुधारका लागि सरकारलाई आदेश दिने विषयमा 2 महिना हेर्ने अदालतले बताएको छ। बीबीसीका युरोप क्षेत्र सम्पादक माइक स्यान्डर्स भन्छन्, 4वटा अभियान समूहले शताब्दीकै मुद्दा भन्दै 2 वर्ष अघि अभियानको थालनी गरेका थिए। सरकार विरुद्ध मुद्दाका लागि 20 लाखभन्दा बढी मानिसले हस्ताक्षर गरेका थिए। बीबीसीका युरोप क्षेत्र सम्पादक माइक स्यान्डर्स। जलवायु परिवर्तनबारे आफ्ना प्रतिबद्धताहरू पूरा गर्न विफल भएको आरोप फ्रेन्च सरकारले अस्वीकार गर्दै आएको छ। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। संसारकै तीव्र गतिको कोरोना भाइरस खोप कार्यक्रम रहेको इजरायलमा बिहिबारबाट 16 वर्ष माथिका सबैको हकमा विस्तार गरिने भएको छ। हालसम्म 35 वर्ष माथिको हकमा मात्रै खोप कार्यक्रम लागू छ। स्वास्थ्य मन्त्रीका प्रमुख खोप सल्लाहकारले बच्चाहरूलाई पनि खोप नदिइएसम्म समुदाय स्तरमा प्रतिरोधी क्षमताको विकास हुन नसक्ने बीबीसीलाई बताएका छन्। तर इजरायलमा दिने गरिएको फाइजर बायोएनटेकद्वारा विकसित खोप 16 वर्ष मुनिका लागि अनुमोदन भएको छैन। चीनमा उइगर मुस्लिम रहेका शिविरहरूमा महिलाको बलात्कार हुने गरेको र यातना दिने गरिएको पीडितहरूको विवरण बीबीसीले प्राप्त गरेको छ। महिनौसम्म शिविरमा थुनेर राखिएका ती महिलाहरूले आफूहरूलाई विद्युतीय रडहरूले यातना दिइएको बताएका छन्। नकाबधारी पुरुषहरूले कसरी एउटी महिलालाई सामूहिक बलात्कार गरेका थिए र त्यो हेर्न नियन्त्रणमा राखिएका करिब 100 महिलालाई कसरी बाध्य पारियो भन्ने विवरण शिविरमा 9 महिना बिताएकी टुरसुने ज्याउदिनले बताएकी छन्। उनी भागेर अहिले काजाखस्तान र पछि अमेरिका पुगेकी हुन्। एउटा विज्ञप्तिमा चिनिया सरकारले महिला अधिकारको रक्षाका लागि आफूहरू प्रतिबद्ध रहेको जनाएको छ। र दिल्लीमा महिनौदेखि किसानहरूले गरिरहेको प्रदर्शनबारे गायिका रियानाले बोलेपछि भारतीय सरकारले आफ्ना कदमहरूको बचाउ गरेको छ। प्रदर्शन सम्बन्धी एउटा समाचारको लिङ्क राख्दै लाखौं फलोअर्स रहेको रियानाले त्यसबारे हामी किन बोलिरहेका छैनौँ भनेर ट्विट गरेपछि त्यसले व्यापक रूपमा अन्तर्राष्ट्रिय समर्थन निम्ति आइरहेको छ। भारतीय विदेश मन्त्रालयले त्यस्ता प्रतिक्रिया न त तथ्यपरक न त जिम्मेवार नै भएको प्रतिक्रिया दिएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड माधव नेपाल समूहले प्रतिनिधि सभाको असंवैधानिक विघटन गरिएको र कानूनी तथा राजनैतिक विवादका बीच संवैधानिक निकायहरूमा सिफारिस गरिएकाहरूलाई शपथ गराइएको दावी गर्दै त्यसको विरोधमा भोलि देशव्यापी रूपमा आम हडताल गर्ने घोषणा गरेको छ। यसबाहेक आफ्ना विरोध कार्यक्रमहरू कायमै रहेको र ती शान्तिपूर्ण हुने तर पछिल्लो नियुक्तिका विषयमा भने आम हडताल गर्न आफूहरू बाध्य भएको उक्त समूहले जनाएको छ। एक रिपोर्ट। बुधबार संघीय राजधानी काठमाडौँमा आयोजना गरिएको पत्रकार सम्मेलनमा सरकार आफैले प्रतिनिधि सभा विघटन गरेका कारण संसदीय सुनवाई समितिले काम गर्न नसक्ने स्थिति उत्पन्न भएको नेकपाले जनाएको छ। सुनवाई हुन नसक्ने जानकारी गराउँदै सभामुखले संवैधानिक परिषदमा फाइल फिर्ता पठाएको अवस्थामा शपथ ग्रहण गराइनुलाई नेकपाको प्रचण्ड नेपाल समूहले उसकै शब्दमा निरङ्कुशता, जोर जबरजस्ती र निर्लज्जताको पराकाष्ठको संज्ञा दिएको छ। नेकपा नेत्री तथा संघर्ष समितिकी संयोजक पम्फा भुसालले उनकै शब्दमा प्रतिगमनलाई असफल पार्ने र निरङ्कुश तन्त्र अन्त्य गर्न जुनसुकै मूल्य चुकाउनु परे पनि आफूहरू तयार रहेको बताउँदै बिहिबार हुने भनिएको आम हडताल बारे भनिन्। तसर्थ हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा असंवैधानिक रूपमा बल जप्ती गरिएको संवैधानिक अङ्गहरूका पदाधिकारी र सदस्यहरूको नियुक्तिको ज्यादतीपूर्ण निरङ्कुश कदमको विरोधमा भोलि 77 माघ 22 गते देशव्यापी आम हडतालको आह्वान गर्दछ। नेकपाको प्रचण्ड नेपाल समूहले संघर्षको पछिल्लो कार्यक्रमलाई बाध्यात्मक स्थितिको उपजका रूपमा व्याख्या गरेको छ। देशव्यापी आम हडतालले प्रभाव पार्ने क्षेत्र र क्रियाकलाप बारे भुसालले भनिन्। देशव्यापी आम हडतालमा यातायात, पसल, उद्योग, व्यवसाय, कल कारखाना, शिक्षा संस्था बन्द हुनेछन्। यसबाहेक अस्पताल, एम्बुलेन्स, पानी, दूध, औषधि लगायतका अत्यावश्यक सेवाहरू सुचारू रहनेछन्। शैक्षिक संस्था प्रभावित हुने भनिए पनि परीक्षा सञ्चालनमा भने समस्या नपर्ने भुसालले जानकारी दिइन्। प्रचण्ड नेपाल समूहले पूर्व निर्धारित माघ 28 गते काठमाडौँमा गर्ने भनिएको विरोध प्रदर्शन भने यथावत रहेको जनाएको छ। उता प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरेको समूहले भने आज राजधानी काठमाडौँमा मोटरसाइकल र्यालीको आयोजना गरेको छ। शुक्रबार काठमाडौँमा आयोजना हुने आमसभा अघि उक्त समूहले मोटरसाइकल र्याली आयोजना गरेको हो। यसैबीच प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले सामाजिक सञ्जाल मार्फत विधि उल्लङ्घनको प्रवृत्तिप्रति आफ्नो प्रष्ट विमति रहेको बताएका छन्। संवैधानिक परिषद सम्बन्धी अध्यादेश, त्यसपछिको बैठक र आजको शपथ ग्रहण संविधानको मर्म विपरीत रहेको उल्लेख गर्दै संघर्ष झनै घनीभूत बनाउनु पर्ने निष्कर्षमा आफूहरू पुगेको उनले उल्लेख गरेका छन्। संवैधानिक परिषदको सिफारिसमा आधारित रहेर गरिएका नियुक्तिमा कांग्रेसले सिफारिस गरेका पदाधिकारीहरू पनि छन्। नेकपाको प्रचण्ड दाहाल समूहले घोषणा गरेको आम हडतालका विषयमा केही बेर अघि हामीले प्रवक्ता नारायण काजी श्रेष्ठसँग कुराकानी गरेका छौं। सुरुमा हामीले उनलाई आम हडताल सरकारलाई दुःख दिन गरिएको हो कि जनतालाई भनेर प्रश्न गरेका थियौं। दुःख दिने भन्दा पनि आम जनतालाई सहभागी गराएर आम जनताको समर्थनमा हामीले सरकारको गैर संवैधानिक, गैर कानूनी क्रियाकलापको विरोध गर्न खोजेका हौं। अनि तपाईले भने जस्तो आम जनताको सहभागिताको लागि बाध्य पार्ने हो कि स्वेच्छाले चाहिँ ल आउनुस् है भोलि हाम्रो यस्तो छ भन्न हुन्थेन? हामीले जनसमुदायलाई अपिल गरेका छौं। उद्योगी, व्यवसायी, यातायात कर्मी, शिक्षा क्षेत्रका र सबै क्षेत्रकाहरूलाई हामीले अपिल गरेका छौं। यो स्वेच्छाले नै गर्ने हो। हामीले चाहिँ यो कोभिड-19 को जुन प्रकारको महामारीबाट हामी मुक्त हुन नपाइसकेकै अवस्थामा जुन प्रकारले अहिले सरकारले यही अवस्था हो, मौका हो भने चाहिँ गरी संविधान र लोकतन्त्रको हत्या गर्ने र यत्रा नेपाली जनताको शहीदहरूको दशकौंको सङ्घर्ष र बलिदानबाट प्राप्त ऐतिहासिक राजनीतिक परिवर्तन र संविधान र लोकतन्त्रको हत्या गर्न उद्यत भएको कारणले त्यसलाई बचाउनका निम्ति हामीले क्षमा याचना सहित यो असत्ताको निम्ति क्षमा याचना सहित समर्थन र सहभागिताको निम्ति अपिल गरेका छौं। विगतमा पनि तपाईहरूले चाहिँ अब बन्द हडतालका दिनहरू सकिए, विकासमा जान्छ, स्थिरतामा जान्छ भनेर विगतका प्रतिबद्धताहरूलाई चाहिँ बिर्सेकै हो? होइन, हामी प्रतिबद्धताप्रति एकदम सचेत छौं। हामी त्यसप्रति निष्ठावान छौं। तर हामीले यसो सोचेका थिएनौं कि यो यत्रो ठूलो सङ्घर्षबाट प्राप्त गरेको लोकतन्त्रको हत्या गर्ने काम फेरि हुन खोज्दैछ, हुन्छ, प्रतिगामी कदम चालिन्छ भनेर। त्यसकारणले यो संविधान, लोकतन्त्र, जनादेश विरोधीको कदम र निरङ्कुशतिर उद्धत हुन थालिसकेपछि हामीले बाध्य भएर सङ्घर्षको यो रूप अपनाउनु परेको हो। तैपनि यो स्वेच्छाले नै जनताले यसलाई समर्थन जनाउने हो र दोस्रो यो सम्पूर्ण रूपमा शान्तिपूर्ण आन्दोलनकै एउटा अङ्ग। अनि बन्द नगरेर सिधै सबैजनालाई आफ्नो काम धन्दाहरू छोडेर अनि हामीलाई साथ दिनु, सहयोग दिनु भन्न पनि सकिन्थ्यो होला नि?
होइन, हामीले आम हडताल भनेका छौँ। आम हडतालमा सबै जनतालाई, जनसमुदायको सबै कारलाई सहभागिताको निम्ति अपिल गरेका हौँ। त्यसो गर्दाखेरि काम बन्द हुन्छ भन्ने हाम्रो भनाइ हो। यो विरोध र समर्थन दुवै पक्षमा हुने यस्ता बन्द हडतालबाट पिल्सिने आम नागरिक नै हुन्। नेपाली जनताले कहिलेसम्म यसरी तयाग गर्नुपर्ने हो? नेपाली जनतालाई निश्चित रूपमा हामीले त्यो अनपेक्षित दुःख र पीडाको स्थिति बिहोर्नु परेकोमा क्षमा माग्नुपर्छ। तर नेपाली जनताले नै हो दशकौं सङ्घर्ष गरे, नेपाली जनताले नै हजारौं राम्रा छोराछोरीहरूले आफूलाई बलिदान दिए संविधान र लोकतन्त्रको निम्ति। आज त्यसैको हत्या हुन लाग्दाखेरि नेपाली जनताले फेरि उठेर सङ्घर्ष गर्न आफूलाई तत्पर गर्छन्। नेपाली जनता त्यति विवेकशील छन् भन्ने कुरा हामीलाई विश्वास छ। बन्दको मामिलामा यहाँहरूले क्षमा याचना गरेको यो अन्तिम हुनेछ भन्ने विश्वास गर्न सकिन्छ कि सकिँदैन? कि फेरि संविधान र लोकतन्त्रको रक्षाको निम्ति हामी शान्तिपूर्ण आन्दोलनलाई अगाडि बढाउने क्रममा यस प्रकारको आम हडताल गर्न नपरोस् भन्ने त चाहन्छौँ। तर परिस्थितिले बाध्य बनायो भने नेपाली जनताले जस्तोसुकै कठोर सङ्घर्ष गरे भए पनि आफूले लडेर ल्याएको संविधान र लोकतन्त्रको रक्षा गर्न तत्पर हुन्छन् भन्ने हाम्रो विश्वास। नेकपाको प्रचण्ड नेपाल समूहका प्रवक्ता नारायण काजी श्रेष्ठ साथी गनी अन्सारीसँग कुरा गर्दै उता सरकारले भने भोलि निर्धक्क भएर पूर्ववत रूपमै सार्वजनिक यातायात लगायत आफ्नो उद्योग धन्दा पेशा व्यवसाय सञ्चालन गर्न उद्यमी व्यवसायीहरूलाई आग्रह गरेको छ। केही बेर अघि एउटा विज्ञप्ति जारी गर्दै गृह मन्त्रालयले कुनै बाधा अवरोध पुग्न नदिने गरी सुरक्षा व्यवस्था मिलाइएको जानकारी गराएको हो। आन्दोलनका क्रममा शान्ति सुरक्षामा खलल पुग्ने, सार्वजनिक तथा निजी सम्पत्तिको तोडफोड, आगजनी, सार्वजनिक यातायात सञ्चालनमा अवरोध लगायतका अवाञ्छित गतिविधि गरेको पाइएमा त्यस्ता गतिविधिमा संलग्नमाथि कारवाही गर्ने गृह मन्त्रालयले चेतावनी दिएको छ। यसैबीच विभिन्न संवैधानिक निकायहरूमा सरकारले नियुक्त गरेका पदाधिकारी मध्ये केहीले आजै पदभार ग्रहण गरेका छन्। आज बिहान राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा शीतल निवासमा आयोजित कार्यक्रममा संवैधानिक निकायका 32 जना पदाधिकारीहरूको नियुक्ति तथा शपथ ग्रहण सम्पन्न भएको थियो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई, राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगर र निर्वाचन आयोगका नवनियुक्त आयुक्त रामप्रसाद भण्डारी र जानकी कुमारी तुलाधरले पदभार ग्रहण गरेको सम्बन्धित निकायहरूले जनाएका छन्। उता अख्तियार दुरूपयोग अनुसन्धान आयोगका आयुक्त गणेशराज जोशीले भने राजीनामा दिएका छन्। सरकारले प्रमुख आयुक्त सहित 2 आयुक्त नियुक्त गरेकै दिन जोशीले राजीनामा दिएका हुन्। राष्ट्रपति कार्यालयले उनले राजीनामा दिएको विषय पुष्टि गरे पनि त्यसको कारण भने स्पष्ट हुन सकेको छैन। त्यस्तै अदालतको अवहेलनाको मुद्दामा सर्वोच्च अदालतले पुष्पकमल दाहाल प्रचण्डलाई आफै लिखित जवाफ पेश गर्न आदेश दिएको छ। बुधबार न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले प्रचण्डलाई 7 दिनभित्र आफै लिखित जवाफ पेश गर्न आदेश दिएको हो। अधिवक्ता समीर हायुले केही समय अघि काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा अदालतको अपहेलना हुने अभिव्यक्ति प्रचण्डले दिएको भन्दै सर्वोच्च अदालतमा मुद्दा दर्ता गरेका थिए। अब पालो श्रोता प्रतिक्रियाको। प्रस्तुत गर्दैछन् साथीहरू गनी अन्सारी र सृजना श्रेष्ठ। कोरोना भाइरसको महामारी चलिरहेकै बेला थरीथरीका कार्यक्रम, सभा र जुलुस चलिरहेका छन्। स्कुल र कलेज पनि खोलिएका वा खोल्ने तयारी भएका खबर आएका छन्। यस्तो अवस्था देख्दा तपाईलाई कस्तो लागिरहेको छ? संक्रमणको जोखिमबाट बच्न तपाईँ के गर्दै हुनुहुन्छ भनेर आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा सोधेका थियौं। प्राप्त जवाफ मध्ये केहीलाई हामीले यहाँ समेटेका छौं। ट्विटरमा कस्तुप गैरे लेख्छन्, म दक्षिण कोरियामा कार्यरत छु। यहाँ सार्वजनिक स्थलमा 4 जना भन्दा बढी भेला भएको देखेमा अधिकारीहरूलाई त्यसबारे जानकारी गराउनेलाई 1 लाख वon अर्थात् लगभग 10,000 नेपाली रुपैयाँ पुरस्कार दिइन्छ। मास्क नलगाई निस्केमा जरिवाना तिर्नुपर्छ र नेपाल लगायत केही देशबाट आउन प्रतिबन्ध लगाइएको छ। तर नेपालमा कसैको राजनीतिक अभिष्ट पूरा गर्नका लागि सधैँजसो आन्दोलन, नारा जुलुस भइरहेको देख्दा अचम्म लाग्छ। रोगबाट बच्दै कुनै रचनात्मक तरिकाले पनि त विरोध जनाउन सकिन्थ्यो होला नि, होइन र? रामकृष्ण थापाको धारणा छ, कलेज तथा विद्यालयहरू खोले पनि जनस्वास्थ्य सम्बन्धी सावधानीका उपाय अपनाएर खोलिनुपर्छ, किनकि यो अत्यावश्यक छ। तर राजनीतिक खिचतानीका लागि जुलुस र सभा गरिनु मूर्खता भएन र? हाम्रो फेसबुक पेजमा पुष्पा शर्माको सुझाव छ, सभा जुलुसमा नजाने, विद्यालय तथा कलेज जाँदा सुरक्षित तरिकाले मास्क लगाउने र स्यानिटाइजरको प्रयोग गर्ने। प्रकाश धमलाले लेखेका छन्, मेरो विचारमा संक्रमण दर 0 नभई गैर जिम्मेवार तरिकाले मानिसहरूले जति लापरवाही गरिरहेका छन् यसको मूल्य एक दिन आम नागरिकले नै चुकाउनु पर्ने हुन्छ। प्रयास सापकोटाको धारणा छ, नेपाली नेताहरू पछिल्लो समय जनस्वास्थ्यलाई लिएर संवेदनशील नरहेको स्पष्ट भएको छ। अब हामी नागरिक स्वयं सचेत भई भीडभाड तथा जुलुसबाट टाढै रहनु उपयुक्त हुन्छ।
तपाई बीबीसी नेपाली सेवाबाट साँझ पख सुनिरहनु भएको छ। यो कार्यक्रम देशैभर 400 भन्दा बढी एफएम स्टेशनहरूबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। तपाई बीबीसीको प्रसारण इन्टरनेटमा bbcnepali.com मा गएर पनि सुन्न सक्नुहुन्छ। अब एउटा अन्तर्राष्ट्रिय विषय। म्यानमारमा सेनाले कू गरेको तेस्रो दिन जननिर्वाचित नेत्री आङ सान सुचीमाथि प्रहरीले कैयौं अभियोगहरू दर्ता गरेको छ। प्रहरी दस्तावेजहरूका अनुसार फेब्रुअरी 15 तारिकसम्म उनी हिरासतमा रहनेछिन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुन्नुहोस् गनी अन्सारीबाट। नेत्री सूचीमाथि आयात तथा निर्यात सम्बन्धी कानूनहरूको उल्लङ्घन गरेको र सञ्चारका अवैध उपकरणहरू राखेको लगायतका अभियोग लगाइएको छ। सैन्य कू पश्चात सेनाले नियन्त्रणमा लिएपछि उनलाई कहाँ राखिएको छ भन्ने कुरा अझै स्पष्ट हुन सकेको छैन। तर कतिपय विवरणहरूमा जनाइए अनुसार राजधानी नेपिदह स्थित निवासमै सूचीलाई नजरबन्दमा राखिएको छ। पदबाट हटाइएका राष्ट्रपति विन मिनमाथि पनि प्रहरीले अभियोग दर्ता गरेको छ। उनीमाथि कोरोना भाइरस महामारी बीच भेला सम्बन्धी नियमहरू उल्लङ्घन गरेको अभियोग लगाइएको छ। मिनलाई पनि 2 साताका लागि हिरासतमा राखिएको छ। सोमबार सखारै सेनाले कू गरे पश्चात नेत्री सूची अथवा मिनको तर्फबाट कुनै अभिव्यक्ति आएको सुनिएको छैन। सेनाले 1 वर्षका लागि सङ्कटकाल लागू गरेको छ र निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गरिने बताएको छ। तर जननिर्वाचित सरकारलाई च्युत गरेकोमा अन्तर्राष्ट्रिय समुदायबाट सेनाको निन्दा भइरहेको छ। चीनले आपत्ति जनाएपछि सैन्य कूको निन्दा गर्दै संयुक्त वक्तव्य निकाल्न संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद चाहिँ विफल भएको छ। चीनको समर्थन नभएपछि मंगलबार सुरक्षा परिषदको बैठकबाट संयुक्त वक्तव्य निकाल्न नसकिएको हो। म्यानमारका लागि राष्ट्रसङ्घकी विशेष दूत क्रिस्टिना सार्नरले सेनाको कदमको निन्दा गर्दै प्रजातन्त्रप्रति समर्थन रहेको स्पष्ट सन्देश दिन सुरक्षा परिषदलाई आह्वान गरेकी थिइन्। अब एउटा विषय संक्षेपमा। निर्वाचन आयोगले आगामी वैशाख 17 र 27 गतेका लागि घोषित आम निर्वाचन सञ्चालन र व्यवस्थापनका लागि 7 अर्ब रुपियाँ भन्दा बढी खर्च लाग्ने भन्दै अर्थ मन्त्रालयलाई पत्राचार गरेको छ। आयोगका प्रवक्ता सहसचिव राजकुमार श्रेष्ठले जारी गरेको विज्ञप्तिमा 2 चरणमा चुनाव गराउन निर्वाचन सञ्चालन आर्थिक कार्यविधि 2077 अनुसार 7 अर्ब 7 करोड 94 लाख 80 हजार रुपियाँ निकासाको माग गरिएको उल्लेख गरिएको छ। मंगलबार मात्रै निर्वाचन आयोगले चुनावका लागि आवश्यक पर्ने बजेटबारे अर्थमन्त्रीसँग छलफल गरेको थियो। आज बुधबार प्रस्तुत छ साप्ताहिक नेपाल सन्दर्भ। नेपाल सन्दर्भबाट रमा पराजुलीको नमस्कार। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, मानव अधिकार आयोग लगायतका विभिन्न संवैधानिक निकायहरूमा मनोनित भएकाहरूले विवादका बीच आज राष्ट्रपति कार्यालयमा शपथ लिएका छन्। सभामुख अग्निप्रसाद सापकोटाले मनोनयनको वैधतामाथि प्रश्न उठाउँदै गत आइतबार मनोनयनको 43औं दिनमा मनोनयन सम्बन्धी सम्पूर्ण कागजात फिर्ता पठाइदिएका थिए। उनै सभामुख सापकोटासँग हामीले नेपाल सन्दर्भका लागि कुरा गर्दै आज सबभन्दा पहिले सोधेका थियौं, तपाईले बदर गर्नु भनेको मनोनयन त आज सरकारले सदर गरिदियो, तपाईँ के भन्नुहुन्छ? विडम्बनापूर्ण परिघटना हो। संवैधानिक हिसाबले, कानुनी हिसाबले, सब हिसाब बेठिक छ र सबभन्दा त बढी संविधानकै ठाडो उल्लङ्घन भएको छ भन्ने मलाई लागेको छ। संविधानको ठाडो उल्लङ्घन कसरी? संविधानको धारा 292 मा संसदीय सुनाई अनिवार्य छ भनिएको छ र त्यो संविधान अनुसार गरिएको छैन र अहिले संसदीय सुनाई समिति सुचारू नभएको बेलामा संसदीय सुनाई समितिमा प्रवेश समेत भएको छैन। प्रवेशै नभइकन नियुक्ति गरिएको छ। त्यसकारण यो संविधान विपरीत छ। यो नियुक्त गर्न पर्यो, तपाईहरु आउनुहोस् निर्णय गरौँ भनेर प्रधानमन्त्रीद्वारा बोलाइएको बैठकमा तपाईहरु उपस्थित नभएको कारणले गर्दा अहिलेसम्म यो सबै गर्नलाई त प्रधानमन्त्रीलाई तपाईहरुको भूमिकाले बाध्य बनाइदिएको जस्तो देखियो नि। बिल्कुल होइन। किन होइन भनेदेखि जब उहाँले 2077 साल वैशाख 12 गते अध्यादेश ल्याउनु भएको थियो, त्यो अध्यादेश पनि अध्यादेशको विधि शास्त्रीय सिद्धान्त अनुसार मूल्य मान्यता विपरीत थियो र फेरि पछि 2077 साल 8-30 गते त्यही प्रकृतिको अध्यादेश पुनरावृत्ति हुने गरी ल्याइएको छ। त्यो विधि शास्त्रीय सिद्धान्तका आधारमा पनि अध्यादेश बेठिक छ र त्यो अध्यादेश प्रति नै मेरो
गम्भीर असहमति छ। विधि पद्धति प्रक्रिया सबै मिचिएको छ। त्यो मिचिएको कारणले गर्दाखेरि उपस्थित नभएको हो। दोस्रो कुरा, सबभन्दा पछिल्लो बैठक सिफारिस गर्न निर्णय गरिएको भनिएको छ, त्यो बैठकमा त जानकारी पनि दिएको छैन। त्यसमा समयको सीमालाई पनि ख्याल गरिएको छैन। त्यसकारण यो हरेक दृष्टिकोणले गलत छ। त्यहाँबाट सरकारले मनोनयन गरिसकेपछि तपाईका आएको पत्र अस्ति तपाईले आइतबार फिर्ता पठाउनु भयो। त्यो पत्र पठाउनलाई 43 दिन किन लगाउनु भयो? सुरुमै किन फिर्ता पठाउनु भएन? फिर्ता पठाउनका लागि विधिवेत्ताहरू, संविधान निर्माताहरू, कानुनविद, संविधानविदहरूसित व्यापक विहङ्गम परामर्श गरे, छलफल गरे। अनि त्यसपछि मन पनि एउटा संविधान सभाको सदस्य भएको हुनाले वर्तमानमा चाहिँ म सभामुख भएको कारण सबै पक्षसित छलफल गर्दाखेरि अहिले नेपालको संविधानको धारा 2 बमोजिम नेपाली जनतामा निहित रहेको सार्वभौम सत्ताको संस्था प्रतिनिधि सभाको नेतृत्व गर्दै आएको अवस्थामा उक्त सभाको संरक्षण र प्रवर्धन गर्नु मेरो दायित्व भएको र ती सबै परामर्शबाट म के निष्कर्षमा पुगे त भन्दाखेरि यो संविधान विपरीत, कानुन विपरीत भएको कुरालाई फिर्ता पठाउनु पर्छ भन्ने बृहत र विहङ्गम परामर्शपछि म निष्कर्षमा पुगेर फिर्ता पठाएको हो। 43 दिनसम्म तपाईले परामर्श गर्न नै बिताउनुहुन्छ। त्यत्रो महत्त्वपूर्ण विषय छ भने त अलि छिटो पठाइदिए भए यसको परिणाम अर्कै पो आउँथ्यो कि अन्तिममा गएर पठाउँदाखेरि यो सिगौरी खेल्न खोजेको जस्तो देखिएन? हैन, बिल्कुल सिगौरी खेल्ने कुरा होइन। यो अर्गेल्लो गर्न खोजेको होइन। यो कुरा के हो त भन्दाखेरि संविधान विपरीत भएको हुनाले नै पठाइएको हो। त्यसमा अरू कुनै मनसाय छैन। अब तपाईले नियुक्ति गर्न हुँदैन भनेर फिर्ता पठाएपछि राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सानाले तपाईले भनेका हरेक बुँदा काटेका छन्। भनेपछि संसदका 2 प्रमुखले फरक फरक कुरा गरेपछि जनताले कसको कुरा सही मान्ने, कसको कुरा पत्याउने? जनताले संविधानको कुरा सही मान्ने, नियम कानुनको कुरा सही मान्ने, मेरा कुरा काटिएको छैन। मैले स्पष्ट भनेको छु कि मलाई संविधानद्वारा प्राप्त भएको निहित अधिकारलाई प्रयोग गरेर मैले त्यो फिर्ता पठाएको। यहाँ भन्दा पहिला रामप्रसाद सिटौला, अयदी प्रसाद यादवको नियुक्तिको बेलामा नि फिर्ता पठाएको नजिर छ। ममा निहित भएको संवैधानिक अधिकारलाई प्रयोग गरेर मैले फिर्ता पठाएको हो। तपाईले नजिरका कुरा गर्नुभयो, तपाईले संवैधानिक व्यवस्थाका कुरा गर्नुभयो। त्यसो हुँदा हुँदै पनि मनोनयन गर्न रोकिएन, शपथ लिन रोकिएन र उनीहरू अब पदस्थापन भइसके भनेपछि अब के हुन्छ? अघि नै मैले भने नि यो संविधानको ठाडो उल्लङ्घन हो। यो कानुनी शासन र संवैधानिक विकासमा यसले ठूलो अवरोध सिर्जना गरेको छ। त्यसकारण सिङ्गो राष्ट्र अहिले उद्वेलित भइरहेको छ र यसमा के हुन्छ भनेर मैले भन्दा पनि चाहिँ मैले आफ्ना कुरा बडो प्रष्टसित पत्र फिर्ता गर्ने कुरामा राखिसकेको छु र म जनतालाई फेरि यो तपाईको असाध्यै लोकप्रिय स्थापित सञ्चार माध्यमद्वारा के भन्न चाहन्छु भने यो संविधान विपरीत छ। यो ठाडो उल्लङ्घन छ। यसले संवैधानिक विकासमा चाहिँ ठूलो अवरोध सिर्जना गरेको छ र यसको चाहिँ प्रतिवाद गर्नुपर्छ भनेर म अपिल गर्छु। प्रतिवाद भनेको के हो? यसको निरूपण कसरी गर्ने? यसको निरूपण त यो सोचाउनु पर्छ। यसो भनौँ, अहिले वास्तवमा यो कानुनी निरूपणतिर जान्छ। यसको कानुनी निरूपण गर्नुपर्छ। फेरि मैले संविधानको कुरा गर्दैछु, नियम कानुनको कुरा गर्दैछु। कानुन आकर्षित हुन्छ यो नियुक्तिमा। कानुनी निरूपण खोज्नलाई एक थरीको आरोप छ सरकारले सिफारिस गर्ने, राष्ट्रपतिले खुरुक्क पारित गर्ने। अनि अर्का थरीको फेरि आरोप छ तपाईँ सभामुख भए पनि निष्पक्ष हुनुपर्ने। तपाईँ फेरि अर्को एउटा पार्टी नेकपा भित्रको प्रचण्ड प्रतिको तपाईको निकटताले गर्दा उनले जे भन्यो त्यतैतिर लाग्ने। भनेपछि तपाईहरु जस्तो सभामुखहरू पनि एउटा कार्यकर्ताको तहबाट माथि नउठ्ने, देशको सभामुख बन्न नसक्ने गर्दाखेरि त्यसले त देशलाई त घाटा पर्छ नि, हैन? होइन रमाजी, कुरा बिल्कुल त्यस्तो होइन। के भन्छु भने मैले जे शपथ खाएको छु त्यो अनुसार म निष्ठावान छु। म कसैको पक्षमा होइन, म संविधानको पक्षमा छु र मेरो प्रतिनिधि सभा अर्थात् संघीय संसदको पक्षमा छु र मैले त्यसको संरक्षण र प्रवर्धन गर्नु मेरो दायित्व हो। त्यो दायित्व पूरा गरिरहेको छु र त्यसकारण मले कसैसित अहिले इस्यु मिल्छ होला, कसैले अहिले संविधान उल्लङ्घन हो भनेर भन्यो र त्यो कुरा मसित मिल्यो भने त्यो मैले भन्नु केही छैन। तर मेरो स्पष्ट कुरा के छ भने म संविधानको पक्षमा छु, म विधिको शासनको पक्षमा छु। 2076 साल माघ 13 गते मैले शपथ ग्रहण गरिसकेपछि मैले पूर्व पार्टीबाट राजीनामा दिइसकेको छु र मैले अहिलेसम्म आउँदा म तपाईलाई पुरै दृढताका साथ के
विश्वास दिलाउन चाहन्छु भने मैले अधिकतम रूपमा तटस्थ निष्पक्ष हुने गरी र जनताको सर्वोच्च जनप्रतिनिधि संस्थालाई जनताको हक अधिकार संरक्षणको लागि अधिकतम रूपमा विकास गर्नका लागि म प्रतिबद्ध छु। म कतैतिर चाहिँ ढल्किएको छैन भन्ने मलाई भित्रैदेखि चाहिँ विश्वास। प्रचण्ड पक्षधरहरूले अथवा प्रचण्ड नेपाल समूहले संसद पुनर्स्थापना गर्छौं यदि मानेनन् भन्ने कुरा पनि गरेका छन्। तपाईँ के गर्नुहुन्छ? मेरो कुरा के छ भने मैले सबभन्दा पहिला विज्ञप्ति निकालेर के भनेको छु भने पुसको 17 गते यो 6 महिना पुग्छ, पहिला स्थगित भएको 6 महिना भन्दा बढी ग्याप हुनु हुँदैन, अर्थात् बढी समय रहनु हुँदैन भन्ने छ। पुसको 17 गते संसद बैठक सञ्चालन गर्नका लागि म अशान्ति व्यवस्थित गृह कार्य गर्दै थिएँ। त्यही बेलामा अवरोध सिर्जना गरियो। त्यसकारण मेरो त्यसमा गम्भीर असहमति छ। त्यो असहमति भएको कुरा विज्ञप्तिद्वारा नि मैले भने र अदालतमा जवाफ दिँदाखेरि पनि मैले त्यो भने र मैले के पनि भनेदेखि हाम्रो अहिलेको संविधानले प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार बिल्कुल दिएको छैन। त्यसकारण यो गैर संवैधानिक छ भन्ने कुरा पनि मैले प्रष्ट धारणा सार्वजनिक गरिसकेको छु। यो अवस्थामा मैले के भन्ने भने यो अवरुद्ध भएको संसद चाहिँ सुचारू हुनुपर्छ भन्ने पक्षमा मेरो दृष्टिकोण त जगजाहेरै छ नि। अन्तिम प्रश्न, अहिले व्यवस्थापिका र विभिन्न संवैधानिक निकायहरूमा जुन आज शपथ लिने काम भयो त्यसमा व्यवस्थापिका र कार्यपालिकाको बीच स्पष्ट टकराव देखियो। तपाईले भन्नुभयो सच्याउनु पर्छ, कसरी सच्याउने, सच्याएन भने के हुन्छ? टक्कर हुँदैन, किनभने यो त हामीले संविधान बारलाई मान्ने हो भने संविधान अनुसार यसको निरूपण हुनुपर्छ भनेपछि यो टकराव हुने द्वन्द्व हुने कुनै कुरै छैन कि संविधान नियम कानुन अनुसार विधिको शासन चल्न पर्छ र त्यही अनुसार निरूपण हुनुपर्छ भन्ने कुरा हो। मेरो बिल्कुल यो जे मैले गरिरहेको छु टकराव गर्नका लागि, द्वन्द्व सिर्जना गर्नका लागि होइन। संविधान माथि अतिक्रमण भएको हुनाले र जनताको सर्वोच्च जनप्रतिनिधि संस्था माथि हस्तक्षेप भएको हुनाले त्यो हस्तक्षेप अस्वीकार्य छ भनेर चाहिँ मैले स्पष्ट पारेको छु। अघि तपाईले कानुनी निरूपण हुनुपर्छ भन्नुभयो, त्यसो भन्नुको अर्थ अब यो पनि गलत भयो सरकारले भनेर रिट हाल्न जानी भने हो? त्यो त मैले चाहिँ फेरि परामर्श गरेर निष्कर्षमा पुग्ने कुरा हो। तर मलाई के लाग्छ भने यो कानुन आकर्षित हुन्छ यस विषयमा। त्यसमा तपाईले पहल गर्ने कि अब एउटा स्वतन्त्र नागरिकले त रिट हालेका छन् भन्ने सुनिन्छ, तपाईले चाहिँ के गर्नुहुन्छ? होइन, संविधानको रक्षा गर्ने दायित्व मलाई संविधानले प्रदान गरेको हुनाले त्यो संविधानको रक्षा गर्नका लागि, त्यसको संरक्षण र प्रवर्तन गर्नका लागि मैले फेरि एकपल्ट परामर्श गरेर मलाई त्यो संरक्षण र प्रवर्तन गर्नका लागि जे उचित हुन्छ त्यही कदम चाल्नुपर्छ भन्ने लाग्छ। उनी थिए सभामुख अग्निप्रसाद सापकोटा। हस्त आजका लागि नेपाल सन्दर्भ यति नै। नेपाल सन्दर्भ प्रस्तुत गर्दै थिइन् रमा पराजुली। हामी बीबीसी नेपाली सेवाको साँझ पखबाट बोलिरहेका छौं। हाम्रो कार्यक्रम तपाईलाई कस्तो लाग्यो कृपया हामीलाई बताउनुहोस्। त्यसका लागि हाम्रो ठेगाना हो बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672 काठमाडौँ नेपाल। इमेल ठेगाना nepali.letters@bbc.co.uk अनि हाम्रो फेसबुक ठेगाना हो facebook.com/bbc नेपाली सर्भिस। अब आजका प्रमुख विश्व समाचार संक्षेपमा। सोमबारको सैन्य कुचसँगै अपदस्थ गरिएका म्यानमारका 2 जना निर्वाचित नेतामाथि कैयौं अभियोग लगाइएको छ। नेत्री आङ सान सूचीमाथि आयात निर्यात सम्बन्धी कानूनहरूको उल्लङ्घन गरेको तथा गैर कानूनी रूपमा वाकी-टकी रेडियोहरू राखेको अभियोग लगाइएको छ भने अपदस्थ राष्ट्रपति विन मिनमाथि कोरोना भाइरस नियन्त्रण सम्बन्धी नियम तोडेको आरोप लगाइएको छ। इटलीका राष्ट्रपति सेर्जियो मेटेरेलाले युरोपियन सेन्ट्रल ब्याङ्कका पूर्व प्रमुख मारियो ड्रागीलाई नयाँ सरकार गठन गर्न आह्वान गरेका छन्। जलवायु परिवर्तनसँग जुझ्ने प्रतिबद्धताहरूलाई नीतिमा ढाल्न सरकार विफल भएको भन्ने मुद्दामा फ्रान्सका वातावरण अभियान कर्मीहरूले ठूलो जित हासिल गरेका छन्। चीनमा उइगर मुस्लिम रहेका शिविरहरूमा महिलाको बलात्कार हुने गरेको र यातना दिने गरिएको पीडितहरूको विवरण बीबीसीले प्राप्त गरेको छ। र दिल्लीमा महिनौदेखि किसानहरूले गरिरहेको प्रदर्शनबारे गायिका रियानाले बोलेपछि भारतीय सरकारले आफ्ना कदमहरूको बचाउ गरेको छ। हवस् त बीबीसी नेपाली सेवाको साँझ पख यही समाप्त हुन्छ। हामीलाई भने भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।